र भर्खरै मात्र दुःखद घटना भयो, चलचित्र क्षेत्रका एकजना हस्ती जो आफैमा यस क्षेत्रमा ठुलो योगदान गर्दै आउनु भएको थियो, केशव भट्टराई, जसले यो भौतिक शरीर यो संसारलाई छाडेर जानुभयो, उहाँको असामयिक निधन भयो। केशव दाई र म सँगै चलचित्र निर्मातासँग 11 वर्ष सँगै एउटै कार्यसमितिमा बसेर काम गऱ्यौँ। सायद मैले जति नजिकबाट केशव दाईलाई चिन्छु त्यति बहुत कम मान्छेले चिन्नुहुन्छ होला। उहाँसँग चाहिँ मेरो त्यो निर्देशक समाजको चुनावको दिन, त्यसको उहाँको देवासान हुनुको अघिल्लो दिन मात्रै भेट भएको थियो। चलचित्र विकास बोर्डमा हामीले धेरै केही कुराहरू गऱ्यौँ। त्यसपछि नेपाली चलचित्र क्षेत्रमा कसैको अस्तित्व कसैलाई मन नपर्ने होइन, सबैभन्दा जान्ने बुझ्ने मै हुँ भन्ठान्ने त्यो खालको एउटा मनोविज्ञान त हाबी छ नि, अस्तित्व स्वीकार नै गाह्रो हुन्छ कि। भनेपछि मैले सिनेमा बेच्ने मुडमा अहिले म छैन, पहिला सिनेमा सबै सुटिङ भइरहेको थियो अनि सिनेमा कम्प्लिट गर्छु, कम्प्लिट गरेपछि अरू किनबेचको कुरा गरौँला दाइ, अहिले म छैन भनेपछि मेरो हलमा चलाउनुपर्छ सिनेमा, अरू कुरो थाहा छैन भन्न केही रकमको चेक काटेर उहाँले मेरो पकेटमा हालिदिनु भयो। त्यो बडो गम्भीर कुरा छ। यसमा के छ भन्नुहुन्छ भने, पहिला जति बेला म 60 सालमा चलचित्र बनाउन आएँ त्यति बेलामा चलचित्र बनाइरहेको अवस्थामा स्टारडम भन्ने थियो, त्यतिखेर राजेश हमालको टाउको राखेपछि फिल्म बिक्ने भन्ने हुन्थ्यो, पोस्टरमा हेरेर दर्शक जान्थ्यो, किनकि दुई दिन दर्शक पोस्टर हेरेर टाउको हेरेर जान्थ्यो। भनेको के थियो भने, सिनेमा बनाउन स्टार्ट गर्दा बित्तिकै पैसाको बर्सात भइसक्थ्यो, ती दिन थियो। मैले भनिसकेँ कि दुईवटा नाउमा खुट्टा हाल्दाखेरि कहिलेकाहीँ दुर्घटना हुन सक्छ। दुईवटा नाउँ हुँदै होइन नि, तपाईँको इन्डियामा पनि हेर्नुभयो भने, तर तपाईँलाई थाहा छ नि अमिताभ बच्चनले माननीय भइसकेपछि सांसद भइसकिसकेपछि पनि यो मेरो राजनीति भन्ने बसको कुरा रहेनछ, म एज अ कलाकारै ठिक छु भनेर राजीनामा दिएको छोडेको प्रसङ्ग पनि त तपाईँलाई थाहा पनि छ। मान्छे भगिन्छ कहिलेकाहीँ, बगिन्छ तपाईँ पनि बगिनु भएको होइन कुनै बेला, त्यस्तो ठ्याक्कै बगेको त थिइनँ, तर उमेरले पनि गर्छ नि, उमेरले पनि गर्छ, कुनै बेला आयो होला नि तपाईँलाई भन्दै कहिले कसो होइन, मान्छे बग, मैले भने मान्छे बगिन्छ, तर बढी मात्रामा अफेयर चल्ने, ब्रेकअप हुने, धोका दियो धोका दिएन होइन, अनि एउटा लामो एउटा समय गइसकेपछि फेरि डिभोर्सका कुराहरू आउने, रोज डाँडा जसरी हकी हुन्छ कहिले काहीँ रोज डाँडाले लफडा पनि गर्छ भन्छन्, तपाईँ लफडा गर्नुहुन्छ र गर्नुहुन्न नि होइन। रोजी सूत्रवासमा यहाँलाई स्वागत छ। धन्यवाद सञ्जीवजी। रोजी, मैले तपाईँलाई के भनेर सम्बोधन गरौँ भनेर मलाई अलिकता दुविधा भएको छ, अन्यथा नलिनुहोला। तपाईँ चलचित्र कर्मी पनि हो, तपाईँ एज अ कलाकार, एज अ प्रड्युसर, एज अ डिरेक्टर, तपाईँ व्यवसायी पनि हो, राजनीतिमा पनि तपाईँ निरन्तर हुनुहुन्छ नेपाली कङ्ग्रेसको राजनीतिमा होइन, आफ्नो गृह जिल्लाको क्षेत्र सभापति नै हुनुहुन्छ, दुई नम्बर क्षेत्रको प्युठानको, के भनौँ म रोज राणा अहिले बहसमा के भनौँ, चलचित्र कर्मी भनौँ कि व्यवसायी भनौँ कि एउटा सोसियल वर्कमा चाहिँ मुभमेन्टमा चाहिँ सहभागी रोज राणा भनौँ अथवा सबै भनौँ के भनौँ, एउटा नेपाली नागरिक जसले सोसियल चिजहरूमा इच्छा राख्छ। कस्तो खालको सोसियल चिजमा इच्छा राख्छ? जस्तै पोलिटिक्स म गरिरहेको छु भनेपछि यो सोसियल चिज हो, चलचित्र पनि एउटा किसिमको सोसियल नै हो, किन भन्नुहुन्छ भने यसले पनि एउटा किसिमको शिक्षा दिने र यसले समाजमा भएको विकृतिहरूलाई बाहिर ल्याउने र हामीले एउटा कल्पना गर्छौँ नि एउटा जिन्दगीको, त्यो यस्तो जिन्दगी हुनुपर्छ अथवा मान्छे यस्तो हुनुपर्छ, खराब पक्ष यस्तो हुन्छ, सही पक्ष यस्तो हुन्छ भनेर यसले पनि समाजमा एउटा किसिमको पोजिटिभ किसिमको वे बनाउने भएको कारणले गर्दा यसलाई त्यसरी नै व्याख्या गरौँ। तर रोजी हरेक मान्छेको जीवनमा हजुर एउटा लक्ष्य हुँदो रहेछ, जस्तै अहिले सञ्जीव रेग्मी को भनेर अहिले प्रश्न गरियो भने, म खेलाडी होइन, म कर्मचारी पनि होइन, म सञ्चारकर्मी हुँ र हरेक मान्छेको एउटा लक्ष्य हुन्छ, म यहाँ पो हुँ। तपाईँले फाइनली आफ्नो एउटा गोल हुन्छ नि त, लक्ष्य एउटा मुभीमा आफूलाई इस्ट्याब्लिस गर्ने हो या एज अ पोलिटिसियन आफूलाई इस्ट्याब्लिस गर्ने हो या एउटा सफल व्यवसाय मालामाल पैसा कमाउने राम्रो व्यवसायी भने, एउटा लक्ष्य त हुन्छ नि र भनिन्छ हाम्रो नेपालीमा एउटा पूर्वजहरूले भन्छन् नि, दुईवटा तिनवटा नाउमा खुट्टा हाल्यो भने त्यो दुर्घटना पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको लक्ष्य कहाँनिर छ आज, रोज राणाको लक्ष्य कहाँ हो, रोज राणा आज मिडियामा कहाँ हराइरहनु भएको छ, के गर्दा धेरैलाई दर्शकलाई त्यो उत्सुकता छ क्या, रोज तपाईँको लक्ष्य के हो, तपाईँ केमा व्यस्त हुन्छ हिजो हजुर भनिदिनुहोस् त। होइन, म अहिले अब तपाईँसँग कुरा गरिरहँदा मैले अगाडि पनि भने एउटा देशको असल नागरिक भन्ने चाहना मेरो लक्ष्य त्यही नै हो, त्यो बन्ने क्रममा
म अहिले चलचित्र निर्माता सङ्घको महासचिव भएर मैले चलचित्र क्षेत्रमा गर्ने एउटा किसिमको दायित्व गर्न सक्ने चिजहरूमा म लागिरहेको छु भने अब अर्को चिज के हो भने पोलिटिक्स नभइकन समाज सुधार्नको लागि अथवा व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ पोलिटिक्स चाहिन्छ भन्ने एउटा किसिमको मानसिकता बोकेर त्यो पनि एउटा सामाजिक कार्य हो त्यसमा त्यसबाट पनि समाजसेवा गर्न सकिन्छ भनेर म नेपाली काङ्ग्रेसको पोलिटिक्समा पनि छु त्यस कारण गर्दा मेरो लक्ष्य यही भन्ने व्यवसाय पनि छ नि यो त्यो व्यवसाय भनेको मान्छे बाँच्नको लागि हुनै पर्ने भएर त्यो व्यवसाय त हुनै पऱ्यो बाँच्नु त पऱ्यो बाँच्नु त पऱ्यो मान्छे होइन त्यस कारण सोसियल कामले मात्रै मान्छे बाँच्न सक्दैन होइन त्यस कारणले गर्दाखेरि अब यी सबै चिजहरू मिलेर एउटा असल नागरिक बन्ने भन्ने मेरो लक्ष्य हो असल नागरिक भन्ने अब असल नागरिक बन्न त तपाईँ हामी जतिको एउटा बुझ्ने सुझबुझ भएको हरेक नेपाली नागरिकले त्यो चाहना अवश्य राख्छन् त्यो चाहना राख्नु स्वाभाविकै हो तपाईँ अहिले भने जस्तै अहिले चलचित्र निर्माता सङ्घको पनि तपाईँ महासचिव हुनुहुन्छ होइन भनेपछि अहिले समग्र ओभरअल निर्माताहरूको प्रड्युसरहरूको हकितको लागि पनि तपाईँले अहिले काम गरि नै रहनु भएको छ अब यो मैले निर्माता सङ्घको प्रसङ्ग आइ नै हालेँ म अलिकति प्रसङ्ग जोड्छु यो पछिल्लो समयमा यो निर्माता सङ्घमा पनि कतिवटा केस पुगेको छ क्या यसले यो गर्यो यसले त्यो गर्यो होइन आर्थिक अपचलन लगायतका ठगीका कुराहरूदेखि लिएर यस्ता विषयहरू चलचित्र क्षेत्रमा आउनु कतिको राम्रो पक्ष हो यसले के मेसेज दिन्छ र तपाईँले कसरी यस्ता इस्युहरूलाई सर्ट आउट गरिरहनु भएको अहिले एउटा यहाँले राम्रो क्वेसन उठाउनु हो धन्यवाद के हो भन्नुहुन्छ भने त्यो निर्मातासँगमा एउटा न्यायिक समिति छ त्यसको सभापति पनि महासचिवको हैसियतले म नै छु यस्ता यी चिजहरू मुद्दाहरू हेर्ने पनि मेरो नै समक्ष पुग्नु त राम्रो होइन प्रवेश समक्ष पनि कस्तो हुन्छ भने हामीले एउटा सल्युसनको बाटो दिन कोसिस गर्ने हो हामीसँग त्यस्तो न्यायिक अधिकार हामीसँग चाहिँ कानुनै बनाएर हामीले चाहिँ यसलाई कारवाही गर्ने अथवा यसलाई चाहिँ थुन्ने यसलाई छोड्ने यसलाई पैसा तिराउने यसलाई नतिराउने भन्ने त्यो अधिकार हामीसँग छैन हामीले द्विपक्षीय बोलाएर हामीले वर्षक हामी चलचित्रकर्मी एक आपसमा भएको असमझदारीहरू मिलेर जाउँ भनेर भन्ने हो र कति साथीहरू मिलेर पनि जानुभएको छ कति मुद्दाहरू लगभग धेरै आउँछ धेरै आउँदाखेरि कति मुद्दाहरू त्यही नै हामीले टुङ्गाएका छौँ भने कतिपय चिजहरू अब कति साथीहरू चाहिँ होइन हामी उहाँहरूले पहुँचको कुरा गर्नुहुन्छ पावरको कुरा गर्नुहुन्छ देश यस्तै छ होइन भनेपछि उहाँहरूले पुलिसकोमा पठाइदिनुहोस् हामी उहीँ मिल्छौँ अथवा उहीँ मुद्दा लड्छौँ अथवा अदालत पठाइदिनुहोस् भनेको खण्डमा चाहिँ हामीले पत्र लेखेर नेपाल प्रहरीकोमा चाहिँ पठाउने गरेका छौँ र त्यसपछि चाहिँ अरू बाँकी अब कानुन अनुसार नेपाल प्रहरीले हेर्नुहुन्छ झगडा भएर हात हाल हाल या पानी बाराबार त्यस्तो स्थिति त आएको छैन अनि त्यस्तो पनि कयौँ चिजहरू आएको छ तर पनि फेरि साथीहरू मिल्नुभएको छ यो किनभने एकै ठाउँमा बसिसकेपछि अलिअलि खुट्टा लाग्नु स्वाभाविक हो कतिपय चिज अब सँगै रहँदाखेरि चित्त नबुझ्ने हुन्छ कतिपय चिजहरू असमझदारी हुन्छ हरेक चिजहरू हुन्छ तर पनि ती चिजहरूलाई भुलेर फेरि साथीहरू मिल्नुपर्छ भन्ने मिलेको अवस्थाहरू छन् र नमिलेका अवस्थाहरू पनि छन् अब नेपाली चलचित्र क्षेत्रलाई हामीले समग्रमा भन्नुपर्दाखेरि सभ्य छ होइन अनुशासित अनि अनुशासित छ यस्तो अनुशासित नभएको क्षेत्र होइन व्यक्ति हो त्यो व्यक्ति त हरेक ठाउँमा अनुशासित नभएको हुनसक्छ तर चलचित्र क्षेत्र पक्कै पनि सभ्य तर नेपाली चलचित्र क्षेत्रमा कसैको अस्तित्व कसैलाई मन नपर्ने होइन सबैभन्दा जान्ने बुझ्ने मै हुँ भन्ठान्ने त्यो खालको एउटा मनोविज्ञान त हाबी छ नि अस्तित्व स्वीकार नै गाह्रो हुन्छ कि यहाँनिर त्यस्तो होइन त्यो हामीले अब यसमा पनि कसरी अस्तित्व स्वीकार्न गाह्रो भयो भन्ने कुरालाई अब हामी जस्तो अहिले मैले भने इलेक्सन भर्खर पनि हामी निर्देशक समाजको इलेक्सन सक्यौँ त्योभन्दा अगाडि हामी कलाकार सङ्घको इलेक्सन सक्यौँ भने जसले अस्तित्व स्वीकार्न चाहिरहनु भएको छैन ती मान्छेहरू पनि इलेक्सनमा आएर अर्को मान्छेले जित्दाखेरि लोकतान्त्रिक प्रक्रिया अनुसार त त्यो अस्तित्व स्वीकार्न पर्छ नै होइन उहाँहरूले पनि उहाँहरूलाई अब बाहिर देख्दाखेरि उहाँहरूलाई नलागे पनि मनमा लाग्ने कागजी रूपमा उहाँहरूले स्वीकार्नुपर्ने त बाध्यता हुन्छ नै त्यस कारणले गर्दाखेरि चाहिँ अब स्वीकार्नुपर्छ म पनि मभन्दा सिनियरहरू दाईहरू हुनुहुन्छ भने मैले पनि स्वीकार्छु अथवा उहाँहरू मभन्दा पोस्टमा रहेको मान्छेहरूलाई म पनि स्वीकार्छु भने अब तल्लो भर्खर तल्लो भन्नाइको अर्थ चाहिँ भर्खर नयाँ कमरहरू न्यु कमरहरू आउने साथीहरू भाइहरूलाई मैले पनि सकेको गाइड गर्छु त्यो चिज चाहिँ एकअर्कामा हुनैपर्छ र यस चलचित्र क्षेत्र भनेको के हो भने सिनियर र जुनियरबिच अलिअलि भिन्नता भएको क्षेत्र हो किनकि यहाँ सम्मान पनि अलि बेसी हुन्छ होइन त्यो गुरु चेला भन्ने यो चिजहरू अलिक बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँलाई यो एकअर्काको अस्तित्व नस्वीकारेको हो कि भन्ने त्यो खालको म्यासेज पनि बाहिर तर त्यस्तो होइन रोजी अब चलचित्र क्षेत्रलाई समग्र विकास होस् चलचित्र क्षेत्रको नेपाली चलचित्रको उन्नति होस् भन्ने हेतुले नेपाल सरकारले चलचित्र विकास बोर्डको परिकल्पना गर्यो र भर्खरै मात्र दुःखद घटना भयो चलचित्र क्षेत्रका एकजना हस्ती जो आफैमा यस क्षेत्रमा ठुलो योगदान गर्दै आउनु भएको थियो केशव भट्टराई जसले
यो भौतिक शरीर यो संसारलाई छाडेर जानुभयो उहाँको असामयिक निधन भयो चलचित्र क्षेत्रमा उहाँको अभाव चलचित्र विकास बोर्डमा उहाँको अभाव महसुस हुन्छ नि त्यो अभावलाई हामीले कसरी पूर्ति गर्न सक्छौँ होला कसरी सम्झाउनुहुन्छ तपाईँ अब यसको पूर्ति त हामी गर्न सक्दैनौँ किनभने एउटा अपूर्णीय क्षति भएको छ उहाँका कति योजना थियो होला प्लानिङ थियो होला उद्देश्य थियो होला पुरा कसरी गर्न सकिन्छ अब केशव दाई र म सँगै चलचित्र निर्मातासँग 11 वर्ष सँगै एउटै कार्य समितिमा बसेर काम गऱ्यौँ सायद मैले जति नजिकबाट केशव दाईलाई चिन्छु त्यति बहुत कम मान्छेले चिन्नुहुन्छ होला चलचित्र उद्योगकै साथीहरूले पनि किनभने म सदस्य थिएँ उहाँ सचिव हुनुहुन्थ्यो म उपाध्यक्ष थिएँ उहाँ महासचिव हुनुहुन्थ्यो उहाँ म महासचिव थिएँ उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो वरिष्ठ उपाध्यक्ष अहिले उहाँ भइरहेको अवस्थामा सरकारले उहाँलाई चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष बनाएर नियुक्ति गर्यो नियुक्ति गरिसकेपछि हामी खुसी नै भयो किनकि चलचित्रको एउटा अभिभावक कत्तो निभाउने ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ दाई भनेर अँगालो मारेर हामीले विदाई गऱ्यौँ विदाई गरेपछि त्यसपछि उहाँले जुन किसिमको एउटा रोल खेल्नु पर्थ्यो जस्तो निर्माता सङ्घ एउटा चाहिँ नि चलचित्र क्षेत्रमा भएका अरू सङ्घहरूको पनि यो माउ संस्था हो भनेर उहाँले निर्मातासँग हरेक चिजहरू कोर्डिनेसन गरेर जानुभएको थियो उहाँले चलचित्र विकास बोर्डमा भइरहँदाखेरि उहाँले धेरै चिजहरू गर्नुभएको थियो जस्तो विकास बोर्डमा रहेर बक्स अफिस लागिसकेपछि पनि त्यो उहाँभन्दा अगाडि नै बक्स अफिस लागिसकेको थियो निकिता पौडेलजीको टाइममा तर पनि उहाँले त्यसलाई चाहिँ नि उपत्यका बाहिर लगाउने चिज त्यसपछि गएर त्यसको चाहिँ सफ्टवेयरहरूमा जुन किसिमको क्लियरिटी हुनुपर्छ त्यो गर्ने चिज त्यस चलचित्र हरेक सानो ठुलो फङ्सनहरूमा गएर चलचित्रकर्मीहरूलाई जागरुक बनाउने चिजदेखि लिएर उहाँले उहाँको अब लेजेन्ड मान्छे हुनुहुन्थ्यो होइन मैले यसरी सम्झिन्छु सायद त्यो क्षति अब चलचित्र क्षेत्रले कहिले पनि पुरा गर्न सक्दैन र त्यो अपूर्णीय क्षति भएको छ यसलाई अब हामी सम्झनामा राखेर उहाँसँग चाहिँ मेरो त्यो निर्देशक समाजको चुनावको दिन त्यसको उहाँको देवासान हुनुको अघिल्लो दिन मात्रै भेट भएको थियो चलचित्र विकास बोर्डमा हामीले धेरै केही कुराहरू गऱ्यौँ त्यसपछि अर्को दिन बिहान फेरि उहाँ लिएर मैले केही फोनमा भलाकुसारी गऱ्यौँ गरेर उहाँले पाँचथर प्रदेशमा एउटा महोत्सव हुँदैछ तपाईँ पाँचथर प्रदेशको मान्छे तपाईँले त्यहाँको केही चिजहरू जिम्मेवारी लिएर जानुपर्छ हामी बस्नुपर्छ है महासचिव भन्नुभयो उहाँले जहिले पनि मलाई म भाइ भए तापनि उहाँले महासचिव कहाँ हो भन्ने एकदम कसैलाई पनि नपिर्ने सभ्य यस्तो व्यक्ति हुनुहुन्थ्यो सायद चलचित्र उद्योगमा अरू पनि कोही हुनुहोला तर उहाँको परिपूर्ति गर्ने व्यक्ति असम्भव छ त्यो सम्भव छैन अब चलचित्र विकास बोर्ड सधैँ खालि बस्दैन होइन उहाँको असामयिक निधन भयो त्यसमा हामी सबै मर्माहत छौँ दुःखी छौँ र तपाईँले भन्नुभयो उहाँको अभाव सधैँ खड्किरहन्छ त्यो पुरा हुन सम्भव छैन त्यसलाई व्यवस्थापन गर्ने मात्रै हो तपाईँलाई थाहा छ हाम्रो मुलुकमा क्षमता सँगसँगै राजनीतिक आस्था र पहुँच पनि हुनुपर्छ तपाईँलाई के लाग्छ भोलि केशव भट्टराईकै उद्देश्य र समग्र चलचित्र क्षेत्रमा आबद्ध चलचित्र कर्मीहरूको उद्देश्य हक हितको लागि त्यो उद्देश्य पुरा गर्नको लागि कस्ता व्यक्ति अब राज्यले त्यहाँ नियुक्ति गरेर पठायो भने सायद सबैलाई राम्रो हुन्छ मलाई लाग्छ अब सायद त्यहाँ जाने केही व्यक्तिहरू हुन्छ अब यो राजनीतिक नियुक्ति भएको कारण दौड त सुरु भयो दौड सुरु भइसकेको छ होइन राजनीतिक नियुक्ति भएको कारणले गर्दा अब अन्य पार्टीभन्दा पनि नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको अलि बढी दौडधुप अलि बढी रेस होला होइन त्यसमा केही साथीहरू देखेको छु मैले होइन उहाँहरूको रेस पनि देखेको छु उहाँहरूको अहिले चाहिँ अब कुरा पनि यसो सुनेको छु त्यस कारणले गर्दा जति साथीहरू जानुहुन्छ जतिको नाम आएको छ पक्कै पनि त्यो पोजिटिभै छ उहाँहरूबाट पनि हामी चलचित्र उद्योगको सफलताको कामना गर्न सक्छौँ भनेपछि चलचित्र क्षेत्रमा आबद्ध भनौँ अथवा कलाकारहरूलाई पनि चलचित्र कर्मीहरूलाई पनि राजनीतिक संरक्षण चाहिँ चाहिन्छ त्यो पहुँच चाहिँ चाहिन्छ अब यो संरक्षण भनौँ अथवा राजनीतिक आस्था भनौँ होइन त्यो कोही न कोही कसै न कसैसँग रहने नै भयो कतिपय साथीहरू अब देखेर गर्नु नि भयो कतिपय नदेखी गर्नु नि भयो होइन अब त्यस कारणले गर्दाखेरि सरकार पनि अब सरकारले पनि चाहिँ नि चुनाव आउँदा हरेक चिजमा कलाकारहरूलाई चाहिँ नि प्रयोग गर्ने भएको कारणले गर्दा त्यो राजनीतिक आस्था चाहिँ अब यो आस्थामा छ है भन्ने कुरा चाहिँ बाहिर आयो भने देखिने गरी नै देखिन्छ रोजी अब तपाईँले एउटा चलचित्र क्षेत्रमा जसरी आफ्नो लाइफको प्रिसियस टाइम भन्छ नि मूल्यवान समय त्यो समय तपाईँले इन्भेस्ट गरिरहनु भएको छ तपाईँले सबै क्षेत्रको लगभग जानकारी भइसक्यो त्यो नलेज पनि तपाईँले गेन गरिसक्नुभयो आज हेर्दाखेरिमा तपाईँले पनि यो क्षेत्रमा लागेको 16-17-18 वर्ष त भयो 2 दशक पुरा हुन लाग्यो के छ हामी उन्नतितर्फ नै अगाडि बढिरहेका छौँ कि जहीँको त्यहीँ छौँ सिक्ने कुराहरू के छन्
चलचित्र क्षेत्रको अवस्था कहाँ नै रह्यो, कहाँ पाइरहनु भएको छ, आफूलाई कहाँ देखिरहनु भएको छ? यो बडो गम्भीर कुरा छ। यसमा के छ भन्नुहुन्छ भने, पहिला जति बेला म 60 सालमा चलचित्र बनाउन आएँ, त्यति बेलामा चलचित्र बनाइरहेको अवस्थामा स्टारडम भन्ने थियो। त्यतिखेर राजेश हमालको टाउको राखेपछि फिल्म बिक्ने भन्ने हुन्थ्यो, पोस्टरमा हेरेर पोस्टरमा दर्शक जान्थ्यो, किनकि दुई दिन दर्शक पोस्टर हेरेर टाउको हेरेरै जान्थ्यो। र त्यो टाउको हेरिसकेपछि त्यो दुई दिनभन्दा पछाडि सिनेमा राम्रो छ छैन त्यसपछि मूल्याङ्कन। किन अहिले त्यो स्थिति छैन, टाउको हेरेर आउँदैन दर्शक? अहिले मलाई लाग्दैन त्यस्तो ठ्याक्कै यसको टाउको हेरेर चलचित्र हलमा मान्छे। तर तपाईँलाई थाहा छ, एकजना नायकको 40 लाख 50 लाख रुपियाँ निर्माताहरू हाल्न तयारीमा छन् अहिले, हालि पनि सकेका छैन। अनमोल, मैले भने अनमोल भाइ हो एकजना, पक्कै पनि मैले उसँग काम गर्ने मौका त पाएको छैन, तर पनि एउटा स्टारडम देखिएको भनेको अनमोल केसी पक्कै पनि हो, होइन? अनमोल केसीको टाउको हेरेर मान्छे आउने भन्ने किसिमको छ। त्यसपछि अर्को प्रदीप खड्का, त्यसपछि पल शाह, त्यसपछि पुष्प खड्का, त्यसपछि आकाश श्रेष्ठ, कसैको नाम छुट्न गएर म माफी चाहन्छु, होइन? सबै चिजहरू मैले पछिल्लो समयमा फिल्म नबनाइरहेको अवस्थामा म चाहिँ त्यति अपडेट छैन भनौँ, भन्दा पनि नयाँ भाइहरूसँग त्यति काम गरिरहेको छैन मैले, त्यस कारणले गर्दा म अपडेट नभएको पनि हुनसक्छु। त्यस कारणले गर्दा पहिला जुन थियो, जस्तो मैले तपाईँ यहाँलाई भन्छु, मैले खलनायक भन्ने सिनेमा बनाएँ, खलनायक भन्ने सिनेमा बनाइरहँदाखेरि मैले राजेश हमाल, निखिल उप्रेती, विराज भट्टलाई लिएर सिनेमा बनाएँ। सिनेमा बनाएपछि अहिले नरेन्द्र महर्जन हुनुहुन्छ एकजना निर्माता, हल व्यवसाय डिस्ट्रिब्युटर, उहाँ अहिले चलचित्र विकास बोर्डमा सदस्य पनि हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। उहाँ रानीबारीमा सुटिङमा आउनुभएको थियो, उहाँले चाहिँ हेटौँडा र नानघाटमा हल चलाउनुहुन्थ्यो, अनि उहाँले मलाई सिनेमा किन्नु पऱ्यो, तपाईँको कति पैसा दिनुहोस् भन्नुभयो। भनेपछि मैले सिनेमा बेच्ने मुडमा अहिले म छैन, पहिला सिनेमा सबै सुटिङ भइरहेको थियो, अनि सिनेमा कम्प्लिट गर्छु, कम्प्लिट गरेपछि अरू किनबेचको कुरा गरौँला दाइ, अहिले म छैन भनेपछि मेरो हलमा चलाउनुपर्छ सिनेमा, अरू कुरो थाहा छैन भनेर केही रकमको चेक काटेर उहाँले मेरो पकेटमा हालिदिनु भयो। तर मैले त्यो चेक नसाटेर, मैले प्यान्ट धुँदाखेरि त्यो चेक धोइएछ दाइ, मैले साट्न पाइनँ भनेर त्यो चेक नलिएको दिन पनि छ। भनेको के थियो भने, सिनेमा बनाउन स्टार्ट गर्दा बित्तिकै पैसाको बर्सात भइसक्थ्यो, ती दिन थियो जब एकजना राजेश हमाल, विराज भट्ट, निखिल कसैलाई पनि साइन गर्दा त्यो डिस्ट्रिब्युटरले फोन गर्थ्यो, सर त्यो सिनेमा मेरो हलमा लाग्नुपर्छ, सर त्यो सिनेमा मलाई दिनुपर्छ, 30 लाख 40 लाख 50 लाख, त्यो बेला भनेर ती पैसाहरू आउँथ्यो। अब अहिले बिचमा मैले दुईवटा सिनेमा बनाएँ, एउटा जय परशुराम बनाएँ, जसलाई विराज भट्ट भोजपुरी फिल्ममा बसिरहेको बेलामा, विराज मेरो पुरानो साथी पनि हो, त्यस कारणले उसँग मैले 4 सिनेमा गरेको छु, त्यस कारणले विराजजीलाई र मेरो कुरा भएपछि म पनि नेपाली सिनेमामा अब फर्किनु पऱ्यो भन्ने किसिम विराजीको कुरा भएपछि, म जतिको साथीले तपाईँलाई फर्काउनुपर्छ भनेर उहाँलाई म आफै एज अ डाइरेक्टर भएर उहाँलाई जय परशुराम भन्ने सिनेमा फर्काएँ। जब त्यो सिनेमा बनाउने बेलासम्म माहौल यस्तो भइसकेको रहेछ कि मैले त्यति अनुमान गर्न सकिनँ, त्यो सिनेमा बनाउने बेलासम्म पनि डिस्ट्रिब्युटरले पैसा दिन रोकिसकेको अवस्था रहेछ। त्यसपछि मैले अर्को एउटा सिनेमा बनाउने कोसिस गरेँ, यहाँलाई जानकारी होला, इन्डियामा अमिताभ बच्चन र शाहरुख खानलाई फिल्ममा लिएर बनाएको भूतनाथको डाइरेक्टर लिएर मैले नेपालमा सिनेमा बनाउने कोसिस गरेँ। तर त्यो कोसिस पनि मैले सायद अब हामीमा पनि केही कमजोरी भयो होला, त्यो डाइरेक्टरको त्यो स्टारडम सायद पुरा गर्न सकेन जस्तो मलाई लाग्छ, र उहाँ पनि सिनेमा बिचमा छोडेर जानुभयो, होइन? प्रयासहरू गरिरहेको तर पनि कस्तो भयो भने, पछिल्लो समयमा आएर केही सिनेमाहरू चलेका छन्, जस्तो छक्का पन्जाहरू चलेको छ, दिपक दाईहरूको सिनेमा पक्कै पनि चलेको छ, त्योभन्दा बाँकी सिनेमाहरू चलेर इन्डस्ट्रिजले वाओ भन्ने अवस्था छैन। एकजनाको सिनेमा चलेर दुईजनाको सिनेमा चलेर इन्डस्ट्री चल्दैन, मानिँदैन यो। र यस्तो फेरि म यहाँलाई भन्छु, योभन्दा अगाडि जो एउटा हाम्रो सौगात मल्ल, दयाङ राईहरूको सिनेमाहरू चल्ने बेला आएको थियो, त्यो बेला थिएटर आर्टिस्टहरूको सिनेमा चलिरहँदाखेरि अन्य हिरोहरू सकिए भन्ने अवस्था पनि आएको थियो, तर त्यो सकिँदैन। जहिले पनि सिनेमा भनेको एउटा लार्जर देन लाइफ, एउटा मान्छेको परिकल्पनाको चिजमा बन्नुपर्छ, हिरोभन्दा पनि डाम उभिनु हुनुपर्छ भन्ने मानसिकता हो त्यो। अहिले चाहिँ त्यो मानसिकता भनौँ, अथवा त्यसमा दर्शकहरूको रुचि नभएको भनौँ, अथवा त्यो चिजहरूमा हामीले त्यसरी सिनेमा बनाउन नसकेको भनौँ, त्यसले चाहिँ पछाडि आएको अवस्था छ। हिजो यो चिजहरू फेरि हुन्छ। तपाईँको इन्डियामा पनि के थियो भन्नुहुन्छ भने, अमिताभ बच्चन, सलमान खानहरू चल्न छोडेर तपाईँको नर्सुद्दिन शाह, मनोज वाजपेयीहरू चल्ने अवस्था आएको थियो, र त्यो बिस्तारै आएर सलमान खानै चलेको अवस्था छ, र हामी आशा गरौँ भोलिका दिनमा आएर पनि फेरि एकचोटि त्यो स्टारडम, त्यो चिज चलेर सिनेमा फेरि आओस्, हामी त्यो आशा फेरि आओस्। रोजी, अब मैले तपाईँमा केन्द्रित हुन चाहेँ, अब चलचित्र क्षेत्रमा रोज राणा कुन चाहिँ भूमिकामा एज अ
डिरेक्टर या एज अ प्रोड्युसर एज अ आर्टिस्ट कुन चाहिँ भूमिकामा अब तपाईँ अगाडि बढ्दै हुनुहुन्छ तपाईँको अब फ्युचर प्लान के हो रोज राणा कसरी अगाडि बढ्छ धेरैले सोचिरहेका छन् किनभने तपाईँ एउटा नायक पनि हो तपाईँ मान्छे पनि हिरो हुनुहुन्छ पर्दाबाट तपाईँ हराइरहनु भएको छ कतिपय फ्यानहरू होला रोज राणा किन आएन कहाँ हराए के गरिरहेका छन् अब तपाईँको फ्युचर प्लान के हो के वेला कुन वेला समात्नुहुन्छ होइन मैले सुरुमा म सिनेमा उद्योगमा आउँदाखेरि प्रड्युसरको हिसाबले आएँ मैले आजसम्म 9 मुभी बनाएँ होइन प्रड्युसरको हिसाबले आएँ प्रड्युसरको हिसाबमा आइरहँदाखेरि करिब 4 मुभी बनाएपछि मलाई के लाग्यो भने म पनि एक्टर बन्न सक्छु भन्ने तपाईँ त रियल हिरो पनि हो नि अब यसलाई पर्दाको हिरो एउटा होला रोज राणा रियल हिरो पनि हो अब कसरी व्याख्या गर्ने कसरी व्याख्या डराउँदैन मिडर छ चाहिने कुरा बोल्छ बोल्ड छ रोज राणा रियल हिरो हो भन्ने पनि मैले धेरैबाट सुनेको छु त्यो त्यसलाई यसरी व्याख्या गरौँ त्यो रियल हिरो डराउँदैन भन्दा पनि त्यसलाई चाहिँ स्पष्ट वक्ता हो होइन स्पष्ट कुराहरू राख्छ आज तपाईँलाई थाहा छ चलचित्र क्षेत्रमा कुरा चपाएर बोल्नेहरू पनि प्रशस्तै भेटिन्छ अगाडि एउटा कुरा गर्ने पछाडि अरू कुरा गर्ने रोज राणा त मुखै अगाडि बोल्छ नि होइन म सत्य बोल्छु जे हो त्यो त बोल्नु छ सत्य बोल्छु यसलाई यसरी ल्याऊ सत्य बोल्छु होइन त्यस कारणले गर्दाखेरि यसलाई अरूभन्दा पनि फ्याक्ट बोल्छ भन्ने किसिमले लाँदाखेरि राम्रो होला अब भविष्यमा तपाईँ एज अ हिरो मैले म अहिले खलनायक 2 भन्ने एउटा मुभी गर्दैछु त्यसमा नेगेटिभ हिरोको रोल म आफै गर्दैछु नेगेटिभ क्यारेक्टरमा स्क्रिप्ट कसको कसले लेखेको यसमा मोहन्त श्रेष्ठले स्क्रिप्ट लेखिरहेको छ भनेपछि गोविन्द सिंह भण्डारी यसको डाइरेक्टर हो अब अरू धेरै चिजहरू फाइनल अरू चिजहरू फाइनल हुँदा बाँकी छ गीतहरू पनि भएको छैन गीत सङ्गीत गीत हाम्रो अर्जुन पोखरेलले बनाइरहेको छ यसमा नायक नायिका त्यसमा केही छैन केही पनि अहिले स्क्रिप्ट भइरहेको वान लाइन स्क्रिप्ट तयार भयो कि पुरै फुल होइन लगभग स्क्रिप्ट फुल फेजमा तयार हुन हुन लाग्यो केही चिजहरू चित्त नबुझेर फेरि हामी रिराइट गरिरहेका छौँ र अहिले त फेरि यस्तो खालको पनि प्रचलन देख्छौँ हामी चलचित्र क्षेत्रमा यति लगानी गर्ने यति बजेटको ठुलो ठुलो रकम लगानीका कुराहरू पनि गर्छन् त्यसमा चाहिँ तपाईँले अनि यस्तो सिनेमामा यति लगानी गर्ने भनेर सिनेमा सुरु हुँदैन सिनेमालाई चाहिने देखिन्छ नि प्रेस मिट गर्छन् हामी यति करोडमा बनाउने त्यो त तपाईँले पनि देखिरहनु भएको छ त्यो उहाँहरूको कुरा हो होइन मेरो चाहिँ के हो भने सिनेमामा चाहिने अब 10 चलचित्र बनाइरहँदा मैले सिनेमामा चाहिने लगानी गर्ने त्यो चाहिने लगानी चाहिँ नि कथावस्तुले सिनेमाले डाइरेक्टरले अब त्यो त्यहाँको माहौलले माग्नु पऱ्यो अब अहिले नै मैले यति लगानी गर्ने भनेर चाहिँ भन्न सक्ने अवस्था छैन र रोज राणाको ब्लडमा एउटा कलाकारिताको चलचित्रको नसा बगिरहेको छ भनेर हामीले फाइनली भन्न सक्छौँ पक्कै पनि किनभने मैले हिजोका दिन चलचित्र क्षेत्रभन्दा बाहिर रहेर कल्पना गरेँ भने रोज राणा लाई छटपटी हुन्छ त्यो कल्पनै हुन सक्दैन म र चलचित्रभन्दा बाहिर कल्पनै हुन सक्दैन त्यो सम्भवै छ सम्भवै छैन भनेपछि रोज राणालाई भोलि हामीले एउटा ठुलो लिडरको रूपमा होइन चलचित्र क्षेत्रमा एउटा सशक्त व्यक्तिको रूपमा नै हामीले भोलिको दिनमा पाउँछौँ होइन लिडरको रूपमा होइन पनि नभनिहालौँ किनभने मैले अघि सुरुमै तपाईँलाई यहीँ जोडिरहेको थिएँ क्या रोजी मैले भनिसकेँ कि दुईवटा नाउँमा खुट्टा हाल्दाखेरि कहिलेकाहीँ दुर्घटना हुन सक्छ होइन दुईवटा नाउँ हुँदै होइन नि तपाईँको इन्डियामा पनि हेर्नुभयो भने तर तपाईँलाई थाहा छ नि अमिताभ बच्चनले माननीय भइसकेपछि सांसद भइसकिसकेपछि पनि यो मेरो राजनीति भन्ने बसको कुरा रहेनछ म एज अ कलाकारै ठिक छु भनेर राजीनामा दिएको छोडेको प्रसङ्ग पनि त तपाईँलाई थाहा पनि छ सुनिल दत्त मन्त्री भएको प्रसङ्ग पनि तपाईँलाई थाहा छ नि होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले शत्रुघ्न सिन्हादेखि लिएर होइन जयप्रदादेखि लिएर सबै सांसदमा छन् होइन त्यस कारणले गर्दा धेरै अब कलाकारिता र पोलिटिक्स लगभग सँगसँगै हुन्छ किनभने पोलिटिक्समा पनि पब्लिकको माया चाहिन्छ नै जनताले एक्सेप्ट गरेर अगाडि बढ्ने हो कलाकार पनि जनताले एक्सेप्ट गरेरै अगाडि बढ्ने हो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी यसरी पनि लिन सक्छौँ परिपूरकको हिसाबले पनि लिन सक्छौँ परिपूरक आपसमा परिपूरक भनेपछि यसरी बुझ्नु पर्यो कि रोज राणाले राजनीतिलाई पनि सँगसँगै लानुहुन्छ चलचित्र भएन भनेदेखि त छटपटी चलचित्र बिनाको मेरो लाइफको मैले कल्पना गर्न सक्दिनँ चलचित्रसँगै जोडिएको राजनीतिको मैले कल्पना गर्न सक्छु त्यो चाहिँ कल्पना गर्न सक्छु र सँगसँगै आफू सर्भाइभ हुनको लागि व्यवसाय त्यो व्यवसाय त यो हुनु नै व्यवसाय पनि तपाईँ गर्नु र पछिल्लो समयमा जुन किसिमको स्थितिहरू छ तपाईँ पहिलाको दिन जुन थियो जुन स्टार्डम थियो त्यो खालको परिस्थिति फेरि पनि आओस् भन्ने तपाईँको चाहना छ पक्कै पनि तपाईँको सोच छ पक्कै पनि र अहिले जे जति लगानीहरू भइरहेका छन् के का लागि लगानी भइरहेका छन् भन्ने कुरा कहिलेकाहीँ अन्यल पनि हुन्छ होइन विभिन्न किसिमको मैले केशव दाईसँग ब्याकग्राउन्डका व्यक्तिहरू छन् नि त लगानी गर्ने अहिले त्यो हेर्दाखेरिमा केशव दाई बितेर जानुभयो उहाँसँग केही कुराहरू हामीले सल्लाह पनि गरेको जस्तो मैले एउटा के बनाएको थिएँ भने
मान्छेलाई काउन्सिलिङ गर्ने एउटा डेस्क बनाउनु पऱ्यो विकास चलचित्र विकास बोर्डमा भनेर भने विकास कस्तो हुन्छ भन्नुहुन्छ भने कतिपय साथीहरू जो निर्माता जो पैसा हाल्न आउनुभएको छ उहाँहरूलाई थाहै छैन कि कति सिनेमा हल छ कति सिनेमा कति पैसामा सिनेमा बन्छ कति टोटल ग्रस गर्दाखेरि पैसा आफ्नो हातमा कति पर्छ यस्ता चिजहरू उहाँलाई थाहा छ उहाँहरूलाई के थाहा छ भने म मिडियामा आउँछु पत्रिकामा मेरो ठुलो फोटो छापिन्छ होइन अब त्यो सँगसँगै अरू इन्टरटेन्मेन्टका पाटाहरूमा पनि म इन्भल्भमेन्ट हुन पाउँछु भन्ने किसिमको एउटा गलत किसिमको ब्रिफिङ भएर उहाँहरू आइरहनु भएको हुन्छ र त्यो ब्रिफिङलाई वास्तविकता यो हो भनेर हामीले चिर्न सक्यौँ भने यो चिज हो भन्यो भने वास्तविक बुझेको मान्छे मात्रै चलचित्र उद्योगमा आउँछ जस्तो यहाँले अहिले इन्टरटेन्मेन्टको पाटो भन्नुभयो अलिकति मैले प्रसङ्ग जोडेँ यो चलचित्र क्षेत्र भनेको एउटा ग्ल्यामरस पनि होइन त्यो पनि चिजहरू हेरिन्छ र कतिपयले सुरुका दिनमा नि अलिकति आकर्षण भएर ए इन्टरटेन्मेन्टको कुरा गर्नु नि यहाँले प्रेम प्रसङ्गहरू ब्रेकअप हुने अफेयर जोडिने रिलेसनसिपमा बस्ने यस्तोहरू कुराले पनि कहिलेकाहीँ तानिरहेको हुन्छ र विशेष गरिकन यो क्षेत्रमा यस्ता कुराहरू अत्याधिक देखिन्छ बिहा भएपछि वैवाहिक जीवनमा बाँधिसकेपछि पनि लामो समय जान नसक्ने होइन हुन त अब सबै मिडियाको आँखा पनि हुन्छ चलचित्र क्षेत्रमा त्यो भएर बढी आएको होला अरू क्षेत्रमा पनि समस्या नहोला म भन्न सक्दिनँ तर बढी मात्रामा अफेयर चल्ने ब्रेकअप हुने धोका दियो धोका दिएन होइन अनि एउटा लामो एउटा समय गइसकेपछि फेरि डिभोर्सका कुराहरू आउने सम्बन्ध विच्छेदका कुराहरू आउने हुन त रोज राणा आज 12 वर्ष भयो वैवाहिक सम्बन्धमा तपाईँ गाँसिनु भएको छ होइन लभ पछि आफ्टर अरेन्ज म्यारिज नै हो एउटा पुत्रको पिता पनि हुनुहुन्छ तर यो सबैमा लागु भएको देखिँदैन रोजी किन त्यस्तो देखि हुन्छ यो खालको परिस्थिति किन आउँछ चलचित्र होइन मान्छे भगिन्छ कहिलेकाहीँ बगिन्छ तपाईँ पनि बगिनु भएको होइन कुनै बेला त्यस्तो ठ्याक्कै बगेको त थिइनँ तर उमेरले पनि गर्छ नि उमेरले पनि गर्छ कुनै बेला आयो होला नि तपाईँलाई पनि कहिले कसो होइन मान्छे बग मैले भने मान्छे बगिन्छ कहिलेकाहीँ त्यो बगा आफूलाई आफूले कतिसम्म कन्ट्रोल गर्ने भन्ने आफ्नो कुरा हो अर्को कुरा के हुन्छ भने किनभने रोज राणाको पनि फर्स्ट लभ नै म्यारेज त होइन होला नि होइन मेरो यो चाहिँ फर्स्ट लभ नै म्यारेज अहिले भाउजूले हेरिरहनु भएको होइन होइन त्यस्तो के होइन तपाईँ बहकिनु भएन म बहकिनँ भन्नु बहकेको छैन भनौँ अहिलेसम्म बहकिनु बहकेको भएको छ सत्य बोल्नु भएको छ त तपाईँ होइन मैले बहकेको छैन भनेर यसर्थमा भन्दैछु म बहकिए पनि सम्हालिएँ भन्दैछु बहकिए पनि सम्हालिएँ भन्दैछु आफैले आफैलाई सम्हालेँ र यहाँ सम्हाल्न नसक्ने धेरै हो यो क्षेत्रमा हो त्यस कारणले गर्दाखेरि कतिपय चिजहरू अब कतिपय चिजहरू आफ्नो खुडकीलाई चढिन्छ कि भन्ने किसिमले पनि मान्छेहरूले त्यो लेफ्ट दिने होइन अथवा भन्नु तत्कालको इन्स्ट्यान्टली केही कुराहरू सोचिदिने तत्कालको लागि यो भयो भने दुई स्टेप भए पनि म अगाडि बढ्छु भन्ने त्यो चिजहरूले गर्दाखेरि चाहिँ अब कता कता यस्ता चिजहरू आउँछन् तर आउँदाखेरि ती साथीहरूलाई पनि मैले भन्छु मेरै मसँगै जोडिएका कति साथीभाइहरूको कुराहरू पनि आउँछ मेरो मसँग कति साथीभाइहरू सेयर पनि गर्नुहुन्छ मैले उहाँहरूलाई भन्छु अब समय हो चक्र हो घुम्न सक्छ हुन्छ होइन तर पनि आफूले आफूलाई सम्हालौँ सम्हाल्नु चाहिँ पर्छ अब रोज राणा जसरी हकी हुन्छ कहिलेकाहीँ रोज राणाले लफडा पनि गर्छ भन्छन् तपाईँ लफडा गर्नुहुन्छ र गर्नुहुन्न नि होइन अब अहिलेसम्म त त्यस्तो लाग्दैन हजुर फिल्ममा मात्रै होला फिल्ममा त हामीले पर्दामा हेरेको छ तपाईँले भिलेनलाई पनि कुट्न सक्नुहुन्छ होइन राम्रैसँग कुट्नुहुन्छ तर रोज राणा डराउँदैन हकी छ त्यो भएपछि अर्काको चित्त दुख्छ किनभने ती त सत्य हुन्छ नि सत्य त तितै हुन्छ होला त्यो भएपछि कहिलेकाहीँ लफडामा पनि रोज राणा पर्छ यस्तो खालको कुराहरू आउँछ तपाईँ लफडा त गर्नुहुन्न होइन लफडा गर्ने भनेको अब जस्तो प्रसङ्ग जोडो चलचित्रकै कुराहरूमा चुनावहरूमा होइन आउँदाखेरि चाहिँ पक्ष र विपक्ष त हुन्छ नै होइन केही चिजहरूमा अब चित्त बुझ्दैन भने आफ्नो एउटा टिमलाई जिताउनको लागि एउटा किसिमको चाहिँ के भन्छ त्यसलाई क्रियाकलाप पनि पोजिटिभ क्रियाकलाप यसलाई अन्यथा नल्याउँ लाई लिएर गर्दाखेरि रोजगारले लफडा गऱ्यो यो गर्यो त्यो गर्यो भन्ने यस्ता चिजहरू आउँछन् अब यसलाई चाहिँ मैले चाहिँ सामान्य रूपमा लिएको छु तर आइलाग्नेसँग हातमा दही जमाएर पनि रोजगारा बस्दैन त्यस्तो पनि खासै छैन त्यस्तो आइलागेको पनि छैन अब त्यस्तो परिस्थिति सिर्जना नहोस् भन्ने पनि चाहन्छु म पनि कामना गर्छु रोज राणाप्रति त्यस्तो सिचुएसनहरू नआओस् म शुभकामना दिन्छु तपाईँलाई होइन तर आइलाग्यो भने हातमा दही जमाएर त बस्दैन नि रोज राणा त्यस्तो अहिलेसम्म आइलागेको छैन त्यो आइलाएपछि थाहा होला अहिलेसम्म आइलागेको छैन आइलाग्दैन होला भन्ने आशा गर्छु म रोजी यहाँ सूत्र बहसमा आइदिनु भयो तपाईँका भविष्यका जति पनि इच्छा चाहना या उद्देश्यहरू छन् जसमा तपाईँ लागिरहनु भएको छ त्यसमा डटेर लाग्नुहोस् इमान्दारिताका साथ तपाईँ लागिहाल्नुहुन्छ मेहनती मान्छे हो तपाईँ त्यसको लागि हामी शुभकामना भन्छौँ हाम्रो स्टुडियोमा आइदिनु भयो हामीसँग केही कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू सञ्जीवजी मलाई यहाँसम्म आएर सूत्र बहसमा मेरा केही कुराहरू राख्ने मौका दिनुभयो म धेरै पछि
सायद मिडियामा आयौँ होला होइन धेरै पछि त्यसैलाई पुनः म धन्यवाद पनि भन्छु तपाईँलाई एकदम धन्यवाद र अब मेरा केही कमी कमजोरी होलान् दर्शकहरू श्रोताहरू यहाँहरूलाई पक्कै पनि मान्छे हो कमी कमजोरी पक्कै हुन्छ ती कमी कमजोरीहरूलाई यहाँहरूले आफै नै मिलाएर हेरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु हस् त धन्यवाद थ्याङ्क यू